नमस्ते एभ्रिवान, म कृष्ण डागी फेरि पनि 7औं एपिसोडमा तपाईहरुको माझमा आइपुगे। यो भन्दा अगाडिका 6औं एपिसोडसम्म हामीले केही ग्रामरको बारेमा गफ गर्यौं र अब हामी म तपाईहरुलाई 1 नम्बरको क्वेशन नम्बर 9 मा आउने रिप्रोडक्सन ग्रामर अन्तर्गत रिपोर्टेड स्पीच को बारेमा आजको एपिसोड भित्र हामी छलफल गर्ने छौं। सामान्यतः यो एपिसोडमा हामीले कसरी डाइरेक्ट स्पीचलाई इन्डाइरेक्ट स्पीचमा लाने भन्ने विषयमा मात्र छलफल गर्न भ्याउँछौं। हामी इन्डाइरेक्टलाई डाइरेक्टमा लाँदाखेरि त्यसका धेरै अलि लामो रुलहरु छन्, त्यो सायद भ्याउँदैनौं हामी यो एपिसोड भित्र। डाइरेक्टलाई इन्डाइरेक्ट स्पीचमा बदल्ने नियमहरु पढ्छौं। अब डाइरेक्ट स्पीच खासमा के हो त भन्ने विषयमा कुनै पनि एउटा स्पिकरले भनेको कुरालाई इन्भर्टेड कमा भित्र राखिएको हुन्छ भने त्यसलाई हामीले डाइरेक्ट स्पीच भन्ने गर्छौं। जस्तै उदाहरणको लागि राम सेड I am very busy। यो रामले भनेको कुरालाई के भनेको भन्ने कुरा जसलाई हामीले दुईवटा इन्भर्टेड कमा भित्र राखेका छौं त्यसैलाई हामीले डाइरेक्ट स्पीच भन्छौं। अब म तपाईहरुलाई डाइरेक्ट लादैछु। डाइरेक्ट स्पीच भित्र दुईवटा भागहरु छ। हेर्नुस् है त, राम सेज I am very busy। यो भित्र हामीले दुईवटा भागहरु लेख्छौं। एउटा राम सेड जो इम्पोर्टेन्ट कमा भन्दा बाहिर छ र अर्को I am very busy जो इन्भर्टेड कमा भित्र छ। यहाँ भएको दुईवटा पासलाई कमा भन्दा बाहिरतिरको भएको भाग जो राम सेड भन्ने भाग छ जसलाई हामीले रिपोर्टिङ क्लज भन्छौं। सम्झिनुस् है, टिपिकल भाषा हैन, रिपोर्टिङ क्लज कमा भन्दा बाहिर भएको भाग। यो शब्द तपाईले थाहा पाउनु पर्छ। रिपोर्टिङ क्लजलाई सर्टकटमा आरसी भनिन्छ भन्ने कुरा थाहा पाउनुस्। आरसी हामी अहिले अन्य नियमहरु पढ्दाखेरि यस सर्टकटको भाषा प्रयोग हुन्छ, त्यसकारणले रिपोर्टिङ क्लजलाई सर्टकटमा के भन्ने हामीले आरसी। र इन्भर्टेड कमा भन्दा भित्रतिरको भागलाई रिपोर्टेड स्पीच भनिन्छ जसलाई सर्टकटमा हामीले आरएस भन्ने गर्छौं। रिपोर्टिङ क्लज र रिपोर्टिङ स्पीच। अब यो कुरा थाहा पाइसकेपछि तपाईहरुले के कुरा थाहा पाउन जरुरी छ भन्दा हामीले डाइरेक्ट स्पीचलाई इन्डाइरेक्ट स्पीचमा लाँदाखेरि सामान्यतया रिपोर्टिङ स्पीचमा भएको सब्जेक्टहरु, त्यहाँ एउटा सब्जेक्ट हुन्छ। जस्तै अहिले आई हेर्नुस् त, आई एउटा सब्जेक्ट छ, त्यहाँनिर आई, यो आई सब्जेक्ट छ। यो सब्जेक्टलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको पछाडि एउटा भर्ब हुन्छ, त्यो भर्बलाई चेन्ज गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ भर्ब भन्दा पछाडितिर टाइम एडभर्बहरु आउँछ, त्यो टाइम एडभर्बलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यसकारणले सम्झिनुस्, डाइरेक्टबाट इन्डाइरेक्ट लाँदाखेरि हामी तीनवटा चेन्ज गर्छौं मुख्यतया। फर्स्ट, पहिलो क्रममा सब्जेक्टको चेन्ज, सब्जेक्ट चेन्ज गर्छौं। दोस्रो स्टेपमा हामीले भर्ब चेन्ज, भर्ब चेन्ज भनेको टेन्स चेन्ज भन्ने बुझ्नुस्। भर्ब चेन्ज भनेको टेन्स चेन्ज। र तेस्रोमा हामीले एडभर्बहरुको चेन्ज। यदि एडभर्बहरु आउँछ भने त्यो एडभर्बको पनि चेन्ज गर्न पर्छ। अहिले हामीले लेख्दै गरेको जुन सेन्टेन्स छ, राम सेड I am very busy। अब यसलाई चेन्ज गर्ने तरिकातिर जाँदै छु। सबभन्दा पहिले म तपाईलाई सब्जेक्ट चेन्जको बारेमा गफ गरे। कसरी सब्जेक्ट चेन्ज गर्ने त? सब्जेक्ट चेन्ज गर्नको लागि यसका तीनवटा छुट्टा-छुट्टी नियमहरु छन्। त्यो तीनवटा नियम अन्तर्गत म तपाईहरुलाई लान्दैछु। सब्जेक्ट चेन्ज अन्तर्गत रिपोर्टेड स्पीचमा यदि रिपोर्टेड स्पीचमा
फर्स्ट पर्सन भनेको आई छ भने त्यो आईलाई रिपोर्टिङ क्लजको सब्जेक्टले चेन्ज गर्ने। हेर्नुस् है, रिपोर्टिङ क्लज भनेको राम से यसको सब्जेक्ट के हो त राम हो, रामले चेन्ज गर्ने, रामले आईलाई चेन्ज गर्छ। हेर्नुस् है, मैले एरोबाट देखिदिए रामले आईलाई चेन्ज गर्छ र त्यतिखेर त्यो आई हीमा जान्छ। यदि रामको सट्टामा स्पिकर फेमेल भइदिएको भए त्यतिखेर आईलाई फेरि केमा लानुपर्छ त सीमा लानुपर्छ। आईलाई चेन्ज गर्ने तरिका एकदम सजिलो तरिका सम्झिनुस्। रिपोर्टेड स्पिचमा भएको आई जहिले पनि ही अथवा सीमा चेन्ज हुन्छ। केसको आधारमा भन्दा त्यहाँ भएको स्पिकरको आधारमा। स्पिकर मेल भएमा त्यो ही भयो, स्पिकर फेमेल भएमा आई के हुन्छ त सी हुन्छ। अब फर्स्ट पर्सन आई मात्रै होइन, फर्स्ट पर्सन त वी पनि हो, वी। अब यदि त्यो ठाउँमा राम सेड आई एम भेरी बिजी भन्ने ठाउँमा मानौ वी आर भेरी बिजी, यदि वी आर भेरी बिजी भन्ने भइदिएको भए त्यो वी लाई पनि कहिले चेन्ज गर्थ्यो त रामले चेन्ज गर्थ्यो। त्यतिखेर वी चेन्ज भएर देमा जान्छ। म फेरि तपाईलाई एकचोटि दोहोऱ्याउँदै छु। रिपोर्टेड स्पिचमा भएको फर्स्ट पर्सनलाई रिपोर्टिङ क्लजको सब्जेक्टले चेन्ज गर्ने। टिप्दै हुन्छ हैन? रिपोर्टेड स्पिचमा भएको फर्स्ट पर्सन आई र वी लाई रिपोर्टिङ क्लजको सब्जेक्टले चेन्ज गर्ने। आई ले चेन्ज गर्यो भने सीमा लाने, वी ले चेन्ज गरेर केमा लाने त देमा लाने। है, यो कुरो तपाईले सम्झिनुस्। ओके, मैले यति कुरा गरेँ, एकचोटि फर्स्ट पर्सनको मात्र कुरा गरेँ। अब त्यसको एउटा एक्जाम्पल हेर्नुस् त, अगाडि लेखेको एक्जाम्पल राम सेड आई एम भेरी बिजी। अब हेरौँ, यसलाई हामी चेन्ज गर्दैछौँ र त्यो चेन्ज गर्नुभन्दा पहिले केही थप टेक्निकल कुराहरू म तपाईलाई बताउँछु। थप टेक्निकल कुरा भनेको के त भन्दा हामी अहिले रिपोर्टिङ क्लज र रिपोर्टेड स्पिचलाई जोडेर एउटै बनाउँदैछौँ। त्यो पनि हामीले लेखेको सेन्टेन्स अहिले कस्तो छ त भन्दा असर्टिभ सेन्टेन्स हो, फुल स्टपमा सकिने सेन्टेन्स हो। त्यो फुल स्टपमा सकिने सेन्टेन्सलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउँदैछौँ। त्यसकारणले असर्टिभ सेन्टेन्स हेर्नुस् है, असर्टिभ सेन्टेन्सको डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा बदल्दा केही टेक्निकल कुराहरू थाहा पाउनुपर्छ। त्यो टेक्निकल कुरा भनेको के त भन्दा यदि रिपोर्टिङ क्लजमा सेड छ भने तपाईले त्यसलाई सेड नै लेख्नुहोस्। है, मानौ त्यहाँ सेड टु छ भने त्यसलाई के बनाउने त टोल बनाउने। यो पहिलो टेक्निकल कुरा हो। किनभने हामीले रिपोर्टिङ क्लज र रिपोर्टिङ स्पिचलाई जोडेर एउटै बनाउँदैछौँ। त्यसकारण सेड भएको खण्डमा सेड नै लेख्ने, सेड टु भएको खण्डमा टोल बनाउने पहिलो कुरो। अनि दोस्रो कुरो रिपोर्टिङ क्लज भनेको सर्टकटमा के आरसी। अनि रिपोर्टेड स्पिचलाई सर्टकटमा के त आरएस मैले अगाडि लेखिदिएको छु। त्यसलाई चाहिँ केले जोड्नुस् त भन्दा दैटले जोड्नुस्। दुईटा टेक्निकल कुराहरू है। चेन्ज गर्नुभन्दा पहिले टेक्निकल कुराहरू तपाईले थाहा पाउने। यहाँ भएको सेट अनि यो भागलाई जोड्नु पर्यो। अब तपाईले एकचोटि उदाहरण हेर्नुस् त, रामको राम यहाँ सेट मात्रै भागले सेट भयो, यो भाग र यो भागलाई दैटले जोड्यो। हेर्नुस् है, मैले अगाडि भनेको छु फुल स्टपमा सकिएको सेन्टेन्स सबैलाई केले जोड्ने त दैटले जोड्ने, दैट भयो। अब अगाडिको नियमहरु छ, यहाँ त आई छ। आईलाई कसले चेन्ज गरेको त रामले चेन्ज गरेको। रामले म भन्छ भने अब हामी रामलाई के भन्छौँ ही भन्छौँ। आई चेन्ज भएर केमा आयो त हीमा आयो। हेर्नुस् त एकचोटि, राम सेड दैट आईलाई चेन्ज गरेर हीमा लग्यो। ल यहाँसम्म। अनि फेरि म तपाईलाई एकचोटि ब्रेक गरे। हामीले सब्जेक्ट चेन्ज गर्यौं, सब्जेक्ट चेन्ज गरेर मात्रै इन्डाइरेक्ट स्पिच हुँदैन। अब हामीले रिपोर्टेड स्पिचमा भएको भर्बलाई पनि चेन्ज गर्न पर्यो है त। अब भर्बलाई चेन्ज गर्दा तपाईले म सामान्य तरिकाले बताउँछु। डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा बदल्दा
प्रेजेन्ट टेन्सका सबै हाँगाहरूलाई पास्ट टेन्समा लगिन्छ। त्यो पनि मिल्दो जुल्दो हाँगामा। सिम्पल प्रेजेन्टलाई सिम्पल पास्ट, प्रेजेन्ट कन्टिन्युअसलाई पास्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई पास्ट पर्फेक्ट कन्टिन्युअस। अहिले चारवटा मात्र थाहा पाउनुस् है त। म फेरि भन्दैछु, प्रेजेन्ट टेन्सका सबै हाँगालाई कहाँ लाने त? पास्ट टेन्समा लाने। सिम्पल प्रेजेन्ट भएमा सिम्पल पास्ट, प्रेजेन्ट कन्टिन्युअस भएमा पास्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट पास्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस पास्ट पर्फेक्ट कन्टिन्युअस। त्यसको लागि एकचोटि यता हेरौँ ल। हेर्नुहोस्, मैले तपाईँले चेन्ज गर्ने तरिका है, मैले अब एकचोटि चेन्जको कुरा पनि एकचोटि गरिरहेँ ल। हेर्नुहोस् त, सिम्पल प्रेजेन्ट भनेको सामान्यतया के हो? V1 र V5 आउने हो। त्यसलाई तपाईँले के बनाइदिनुहोस्? V2 बनाइदिनुहोस् है त। V1 र V5 लाई के बनाइदिने? V2 बनाउने। अनि अरु कुरा पनि सम्झिनुहोस्, सिम्पल प्रेजेन्टमा V1 र V5 मात्र हुँदैन, हैज र ह्याड पनि हुन्छ। हैज र ह्याड एक्लै आयो भने पनि त्यो के मानिन्छ त? सिम्पल प्रेजेन्ट मानिन्छ। त्यो हैज ह्याडलाई बदलेर के मान्नुहोस् त? ह्याडलाई। हैजलाई पनि ह्याडमा लाने, ह्याडलाई पनि ह्याडमा लाने। सिम्पल प्रेजेन्ट अर्को तरिकाले पनि बन्छ। इज एक्लै आयो, एम एक्लै आयो भने त्यो पनि सिम्पल प्रेजेन्ट बन्छ। इज एमलाई चेन्ज गरेर के बनाउनुहोस् त? वाज मा लानुहोस्। त्यसै गरेर सिम्पल प्रेजेन्टमा डु र डज पनि आउँछ। डु र डज। अनि त्यो डु र डजलाई चेन्ज गरेर के बनाउनुहोस् त? डिड बनाउनुहोस्। र अर्को कुरो, सिम्पल प्रेजेन्टमा आर पनि आउँछ। आर लाई के बनाउने त? वेयर मा लाने। हेर्नुस्, सिम्पल प्रेजेन्ट भनेको आर पनि हो। अब तपाईले के बुझ्नुस् भनेपछि सिम्पल प्रेजेन्ट V1 र V5 बाट मात्र बन्द रहन्छ। इज आएर एक्लै आयो भने सिम्पल प्रेजेन्ट हो, हैज आएर एक्लै आयो भने सिम्पल प्रेजेन्ट हो, डु र डज एक्लै आयो भने के हो त? सिम्पल प्रेजेन्ट हो। मैले तपाईलाई अगाडि भनिसकेको छु, जब सिम्पल प्रेजेन्ट देखिन्छ सिम्पल प्रेजेन्टलाई के बनाउने? सिम्पल पास्ट बनाउने। V1 र V5 लाई V2 मा लग्यो, सिम्पल पास्ट भयो। इज त्यसै गरेर एम अनि बी लाई वाज मा लग्यो, त्यो सिम्पल पास्ट भयो। हैज र ह्याडलाई बदलेर ह्याडमा लग्यो, त्यो पनि सिम्पल पास्ट भयो। डु र डजलाई बदलेर डिडमा लग्यो, त्यो पनि सिम्पल पास्ट भयो। आर र वेयरलाई आरलाई केमा लग्यो? हामीले वेयरमा लग्यो, यो सिम्पल पास्ट भयो है। अब यही नियममा आधारित भएर अगाडिको नियम हेर्नुस् त। अब हामी अगाडि सुरुमा के गरेको? राम सेड आई एम भेरी बिजी गरेको। रामको राम भयो, सेड भएको सेड नै भयो। यो भागको भाग हामीले दैटले जोड्यौ। अब मैले अगाडि पनि भनिसके, रामले आई भन्छ भने अब हामी त्यो रामलाई के भन्छौं? ही भन्छौं। ही मा आयो। अब त्यहाँ भब हेर्नुस् त, भब भनेको एम छ नि, एम को भिटु के भयो? वाज भएपछि आई वाज भेरी, ही वाज भेरी बिजी। अब तपाईले यो तरिकाबाट दुईटा कुरा के बुझ्नुस् भनेपछि हामीले सब्जेक्ट आई लाई चेन्ज गर्यौ, आई चेन्ज गरेर ही मा आयो, त्यहाँ गएको भब चाहिँ एम हो, एम लाई चेन्ज गर्दा केमा आयो? वाज मा आयो। एम सिम्पल प्रेजेन्ट छ, वाज केमा आयो त? सिम्पल पास्ट मा आयो। अब दोस्रो एक्जाम्पल है, फेरि दोस्रो एक्जाम्पल। गीता सेड टु देम, गीता सेड टु देम आई एम राइटिङ होमवर्क। आई एम राइटिङ होमवर्क। ल यहाँ पनि आई छ, गीताको गीता। अब हेर्नुस्, मैले अगाडि भनेको सेड टु भएमा के बनाउने त? टोल्ड बनाउने। टोल्ड भयो है। अनि देमको देम देख्नुस्, देम यो भागलाई दैटले जोड्ने, दैट। अब हेर्नुस् त, मैले अगाडि सुरुमा तपाईले लेखेको छु नि, आई लाई केमा लाने? ही र सी मा। अहिले बोल्ने के भयो त? केटी भयो, गीता भयो। त्यसकारणले गीता भएको कारणले अब हामीले आई को सट्टामा के लेख्छौं? हामीले सी लेख्छौं है। अगाडि काम गरेको कारणले आई को सट्टामा ही लेखियो। अब गीता भएको कारणले गीताको सट्टामा हामीले के लेख्यौं त? सी लेख्यौं। आई चेन्ज भएर केमा आयो? सी मा है। अनि फेरि हेर्नुस् है, आई एम राइटिङ होमवर्क। एम को भिटु के भयो? वाज भयो। हेर्नुस्, एम को भिटु भयो वाज है। एम को भिटु भयो वाज, पछाडी राइटिङ को राइटिङ, होमवर्क को होमवर्क। अब हेर्नुस्, यसरी हेर्नु हुन्छ भने एम प्लस V4 यो प्रेजेन्ट कन्टिन्युअस थियो, वाज प्लस V4 केमा आयो त? पास्ट कन्टिन्युअस। र यो आई एम राइटिङ होमवर्क, दिस इज प्रेजेन्ट कन्टिन्युअस।
त्यसकारणले प्रेजेन्ट कन्टिन्युअसलाई वाज राइटिङ बनायौँ हामीले, एम को V2 वाज, राइटिङ को राइटिङ। अब तपाईलाई सजिलो टेक्निक मैले के बताए भन्दा प्रेजेन्ट टेन्सका हाङ्गाहरूलाई पास्ट टेन्समा बदल्दा एक वा सो भन्दा बढी भर्बहरू फेला पर्छन् भने तपाईले पहिलो भर्बलाई मात्र चेन्ज गरिदिनु भयो भने पछाडिको भर्बलाई चेन्ज गरिरहन पर्दैन। सजिलो आइडिया है ल टेन्स नजान्ने साथीहरुको लागि। टेन्स नजान्ने साथीले के गर्नुस् भनेपछि अगाडि एमलाई वाजमा लाने भन्ने कुरो तपाईले थाहा पाउनु पर्यो। अब एमलाई वाजमा लानु भयो भने एम भन्दा पछाडितिर जतिवटा भर्ब छन् नि अरु भर्बलाई चेन्ज गरिराख्न पर्दैन, त्यो आफै पास्टमा जान्छ। जस्तै हामी यहाँ के गर्यौं, एमलाई वाजमा लिएर राइटिङको राइटिङ सार्यौं, त्यो आफै के भयो त पास्ट कन्डिसनमा पनि आयो, हामीले गरेको रुल अनुसार पनि भयो त्यो। अब तेस्रो हेर्नुस्, अर्को एक्जाम्पल हेर्नुस् है त। अर्को एक्जाम्पल, he said we have done well। ल अब आईको कुरा सक्यो है। राम भएको बेला आई हिमा गयो, सीता भएको अथवा गीता भएको बेला आई सीमा चेन्ज गर्यो। अब वी को कुरा गर्दैछौँ म, वीले केमा लाने, डेमा। वीले केमा लाने त डेमा आयो हेर्नुस् है। he said we had done well। अब यसलाई चेन्ज गर्दा he said that वीलाई चेन्ज गरेर केमा लाने, डेमा लाने। किनभने वीले चेन्ज गरेर डेमा लाने भन्ने कुरो मैले तपाईलाई अगाडि बताएको छु। अब हेर्नुस् न यहाँ दुईवटा भर्बहरु छ, एउटा had छ, अर्को के छ त डन छ। यो तपाईले चिन्नुहुन्छ भने प्रेजेन्ट पर्फेक्ट हो, मानव चिन्न भएन रे ल। यो प्रेजेन्ट पर्फेक्ट हो भन्ने कुरो तपाईले चिन्नु भएन भने पनि अगाडि मैले तपाईलाई सिकाइदिएको छु। हैज र ह्याड दुवैको V2 के हो, ह्याड हो। ह्याडलाई चेन्ज गरेर ह्याडमा लानुस्, पछाडिको भर्बलाई जस्ताको तस्तै लेख्नुस्। यो पास्ट पर्फेक्ट भयो, ह्याड डन वेल। प्रेजेन्ट पर्फेक्ट थियो, केमा आयो त पास्ट पर्फेक्टमा आयो। एवं तरिकाले तपाईले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस आउँछ भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा हैजलाई ह्याडमा, हैज र ह्याडलाई ह्याडमा लानुस् र पछाडिको भर्बहरु यथावत रूपले चेन्ज गर्नुभयो भने त्यो आफै पास्टमा जान्छ। बुझ्नु भएको छैन? ओके। र यो कुरा तपाईले के भुल्नु भएन भनेपछि आईलाई हि र सीमा लाने, वीलाई केमा लाने त डेमा लाने। यो कुरो तपाईले एकदम ख्याल गर्नुपर्छ। विद्यार्थी साथीहरु, मैले अहिले यहाँसम्म तपाईले के कुरा बताए भन्दा रिपोर्टेड स्पीचमा बदल्दाखेरि त्यहाँ भएको फर्स्ट पर्सन आईलाई हि र सीमा लाने तरिका, वीलाई केमा लाने त डेमा लाने तरिकाको बारेमा छलफल गर्यौं। त्यसै गरेर हामीले अर्को छलफल के पनि गर्यौं भन्दा सिम्पल प्रेजेन्टलाई सिम्पल पास्ट, प्रेजेन्ट कन्टिन्युअसलाई पास्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई पास्ट पर्फेक्ट कन्टिन्युअसमा लानुपर्छ भन्ने कुरा पनि हामीले जान्यौं। प्रेजेन्ट टेन्सका सबै हाँगालाई के गर्नुस् त मिल्दो पास्ट टेन्समा लानुस्। अब एकचोटि म तपाईलाई दोस्रो रुल तर्फ जाँदैछु है। अब यहाँ सुन्नुस् त, फर्स्ट पर्सन हेर, फर्स्ट पर्सन आई र वीलाई हामीले केमा लाग्यौं, आईलाई हि र सीमा लाग्यौं। एकचोटि म फेरि त्यहाँ लाँदैछु है तपाईलाई। वीलाई चेन्ज गरेर केमा लाग्यौं त डेमा लाग्यौं। आई र वी दुवै के थिए, फर्स्ट पर्सन थिए। यिनीहरु के थिए त फर्स्ट पर्सन। र यो फर्स्ट पर्सनलाई कसले चेन्ज गरेको थियो, रिपोर्टिङ कलर्सको सब्जेक्टले चेन्ज गरेको थियो। भनेपछि सब्जेक्ट अनुसार फर्स्ट पर्सनको चेन्ज। यो कुरा बुझ्नु होला, सब्जेक्ट अनुसार फर्स्ट पर्सनको चेन्ज। यो त फर्स्ट पर्सनको कुरा भयो। अब रिपोर्टेड स्पीचमा एकचोटि ल फर्स्ट पर्सन आएन रे, थर्ड पर्सन आयो। एकचोटि हेर्नुस् है, थर्ड पर्सन। अब म सजिलोतिर जानेछु। म सेकेन्ड पर्सनको कुरा एकछिन पछि गर्छु। ल रिपोर्टेड स्पीचमा थर्ड पर्सन आयो। ल भन्नुहोस् थर्ड पर्सन भने के हो त? थर्ड पर्सन तपाईहरुलाई थाहा छ। थर्ड पर्सन, थर्ड पर्सन भन्नाले ही थर्ड पर्सन हो, सी थर्ड पर्सन हो, दे थर्ड पर्सन हो, इट थर्ड पर्सन हो र नाम जनाउने सबै शब्दहरु के हुन् त थर्ड पर्सन हुन्। अब थर्ड पर्सन भएमा के गर्ने, त्यो थर्ड पर्सनलाई नो चेन्ज, तपाई चेन्जै नगर्नुस्।
है नो चेन्ज सजिलो तरिकालाई हेर्नुस् है अब एकचोटि यति हेर्नु न उदाहरण आईलाई बदलेर हि र सीमा लग्यौं हामीले हि र सी त आईबाट बदलेर आएको उहीलाई बदलेर केमा लग्यौं हामीले देमा लग्यौं भने हि सी दे त चेन्ज भएर आयो अनि त्यसैले चेन्ज हुँदैन है र नामपद आयो भने पनि नामपदलाई पनि चेन्ज नगर्ने अब हाम्रो दोस्रो रुल अन्तर्गत के भयो सम्झिनुस् है फर्स्ट पर्सन आई र उहीलाई हि र सीमा लाने उहीलाई देमा लाने तर थर्ड पर्सनहरुलाई के चेन्जै नगर्ने है ल थर्ड पर्सन के हुँदो रहेछ त चेन्ज हुँदो रहेछ अब एकचोटि एक्जाम्पल गरौँ त ल थर्ड पर्सन को एक्जाम्पल है ल he said to me Deepa is very busy he said to me Deepa is very busy ल he को he भयो यो said to को सट्टामा told भयो me को me छँदैछ रिपोर्टिङ क्लज र रिपोर्टेड स्पीचलाई that ले जोड्ने that अब लगाएर त्यो दीपा है तपाईले यदि हेर्दै हुनुहुन्छ भने मैले थर्ड पर्सनलाई नीलो कलरले रंगाएको छु त्यहाँ है सजिलो लागि यो दीपा थर्ड पर्सन भयो दीपाको दीपा नै भयो चेन्ज भएन अब एकचोटि हेर्नुस् उतातिरको इज छ नि इजलाई भर्ब चेन्ज गर्न पर्यो वाज इजको भर्ब चाहिँ के हुन्छ वाज दीपा वाज भेरी बिजी इजलाई त चेन्ज गर्नु पर्यो है त इजलाई चेन्ज गर्नु पर्यो दीपा वाज भेरी बिजी अब अर्को फेरि she said she is going to market यो प्रेजेन्ट कन्टिन्युअस हेर्नुस् she said she is going to market she को she अहिले said मात्र भागले said यो भागलाई हामीले that ले जोड्ने ल हेरौँ त she थर्ड पर्सन हो she को she नै भयो अब हेर्नुस् यो जुन इज छ नि इज को V2 त के भयो was भयो पछाडीको V4 को V4 नै भयो प्रेजेन्ट कन्टिन्युअस भयो र मैले अगाडि तपाईलाई सजिलो टेक्निक के बताइदिएको छु भनेपछि एक भन्दा बढी भर्ब देखिन्छन् भने प्रेजेन्ट टेन्सको सवालमा है प्रेजेन्ट टेन्सको सवालमा एक भन्दा बढी भर्ब देखिन्छन् भने पहिलो भर्बलाई पास्ट बनाएर पछाडी जस्ताको तस्तै सार्ने हामी इजको वाज भयो पछाडी जस्ताको तस्तै भयो है एवं रीतिले हामीले अरु थर्ड पर्सन देलाई पनि चेन्ज गर्न सक्छौं जस्तै एउटा उदाहरण हेर्नुस् ल she said to us they have a car la they have a car she said to us they have a car यो कुन टेन्स हो थाहा पाउनुहुन्छ have एक नै छ यो प्रेजेन्ट परफेक्ट होइन है सिम्पल प्रेजेन्ट हो मैले अगाडि भनेको छु नि सिम्पल प्रेजेन्ट अब हेर्नु सिम्पल प्रेजेन्टलाई चेन्ज गर्ने she said को अब said to भएको कारणले के गर्ने यहाँ told गर्ने त्यो us को us that है she told us that त्यो they को they छ अब had को V2 के हुन्छ had हुन्छ अकार भनेपछि हाम्रो थर्ड पर्सन they पनि चेन्ज भएन यसरी गरेको तीनवटा एक्जाम्पल अनुसार हामीले के कुरा बुझ्यौ त भन्दा रिपोर्टेड स्पीचमा भएको थर्ड पर्सनलाई हामीले चेन्ज गरेनौं यी रिपोर्टेड स्पीच भएको थर्ड पर्सन ही सी दे इटहरु चेन्ज भएनन् जस्ताको तस्तै रहे अहिलेसम्म म तपाईलाई के कुरा बताए त भन्दा रिपोर्टेड स्पीचमा भएको फर्स्ट पर्सनलाई चेन्ज गर्ने तरिका पनि बताए थर्ड पर्सनलाई चेन्ज गर्नु हुँदो रहेछ भन्ने कुरा पनि बताए अब तपाईहरुको लागि सेकेन्ड पर्सनको कुरा गर्दै छु सेकेन्ड पर्सन यो भन्दा अलिकति गाह्रो छ एकचोटी ध्यान दिएर सुन्नु होला सेकेन्ड पर्सनको लागि हेर्नुस् है म एउटा टेबल लेख्दै छु सेकेन्ड पर्सनलाई चेन्ज गर्ने तरिका लेख्नु भन्दा पहिले म एउटा टेबल लेख्दै छु तपाईहरु पनि लेख्नुस् है त सब्जेक्ट लेख्नुस् अनि अर्को भागमा के लेख्नुस् त अब्जेक्ट लेख्नुस् सब्जेक्ट आई को अब्जेक्ट लेख्नुस् मी सब्जेक्टमा ही को अब्जेक्ट लेख्नुस् हिम सब्जेक्टमा सी को अब्जेक्ट हर सब्जेक्टमा वी को अब्जेक्ट अस सब्जेक्टमा दे को अब्जेक्ट देम त्यस्तै गरेर यू को अब्जेक्ट यू इट को अब्जेक्ट इट र यदि नाम भयो भने
त्यो नामको अब्जेक्ट के हुन्छ त? नाम नै हुन्छ। यो एकपटक तपाईहरुले आफ्नो कपीमा सार्नुस्। फेरि म भन्दैछु है त। सब्जेक्टमा आई को अब्जेक्ट मी लेख्नुस्। ही, हिम, सी, हर, वी, अस, दे, देम, यू, इट नामको नाम। ल यो टेबलको सहायताले हामीले सेकेन्ड पर्सनलाई चेन्ज गर्छौं। ल सेकेन्ड पर्सनको कुरा अब तपाईले ख्याल गर्नुस् सेकेन्ड पर्सन कसरी चेन्ज गर्ने त? सेकेन्ड पर्सन यू मात्रै हो। अब ख्याल गरौँ है, सेकेन्ड पर्सन के मात्रै हो त? यू सिंगुलर पनि हो, प्लुरल पनि हो है। यो यू लाई कसरी चेन्ज गर्ने त? त्यसको बारेमा हामी बताउँदै छौं। अब तपाईलाई म सजिलो टेक्निक के बताउँछु भनेसी रिपोर्टेड स्पीचमा भएको सेकेन्ड पर्सन यू, सेकेन्ड पर्सनलाई चेन्ज गर्नु पर्यो भने यसलाई कसले चेन्ज गर्छ त भन्दा रिपोर्टिङ कलजमा भएको अब्जेक्टले चेन्ज गर्छ। रिपोर्टिङ कलजमा भएको अब्जेक्ट को हो त भन्दा टु को पछाडी आउने शब्द। लाटो हिसाबले सम्झिनुस्, एकदम सोझो हिसाबले अब्जेक्ट को हो भनेर तपाई अलमल नपर्नुस्। रिपोर्टेड स्पीचमा भएको यू लाई अब्जेक्टले चेन्ज गर्छ, त्योसम्म थाहा पाउनु भयो। तर अब कसले चेन्ज गर्छ भन्ने कुरो अब्जेक्ट को हो त भन्दा टु को पछाडीतिर भएको है। सेट टु को पछाडीतिर जो छ त्यो एउटा के हो त? अब्जेक्ट हो। त्यो अब्जेक्टले चेन्ज गर्ने। अब अब्जेक्टले चेन्ज गर्ने भन्नुको अर्थ के हो त भन्दा त्यो अब्जेक्टको सब्जेक्ट लेख्ने हो। हेर्नुस् है, एकदम सजिलो तरिका। ल एउटा उदाहरण गरौँ हामीले। दीपक said to us you are very busy, ल अब तपाईले यो सेन्समा रिपोर्टेड स्पीच हेर्नुभयो भने यहाँ सेकेन्ड पर्सन यू आयो क्या। अब यू लाई कसले चेन्ज गर्छ भनेपछि हामी भर्खर पढ्यौं कि यू लाई चेन्ज गर्नको लागि रिपोर्टिङ कलजमा आएको अब्जेक्टले चेन्ज गर्छ। त्यो अब्जेक्ट भनेको कहाँ हुन्छ? सेट टु को पछाडीपट्टि। अब हेर्नुस् यसलाई चेन्ज गर्ने भनेको असले चेन्ज गर्ने। हेर्नुस् है, असले चेन्ज गर्ने। असले कसरी चेन्ज गर्ने भनेपछि अस एउटा अब्जेक्ट हो, त्यो अब्जेक्टलाई केमा बदल्ने? सब्जेक्टमा बदल्ने। हेर्नुस् है, अस एउटा अब्जेक्ट हो। हेर्नुस् है, अस आयो, अस अब्जेक्ट हो, अब्जेक्टलाई केमा बदल्ने? सब्जेक्टमा बदल्ने। असको सब्जेक्ट के भयो त? वी भयो। हो अब हामीले त्यो यू लाई चेन्ज गरेर केमा लाग्छौं त? वी मा लान्छौं। भनाइको मतलब सर्टकटमा तपाईले के बुझ्नुस् भनेपछि रिपोर्टेड स्पीचमा भएको यू लाई चेन्ज गर्दा सेट टु को पछाडी भएको अब्जेक्टले चेन्ज गर्छ। अब्जेक्टले चेन्ज गर्छ भन्नुको मतलब के हो त भन्दा त्यो अब्जेक्टलाई के बनाउने त? सब्जेक्ट बनाउने अनि कसको सट्टामा लेख्दिने? यू को सट्टामा लेख्ने। अब्जेक्टलाई सब्जेक्ट बनाएर यू को सट्टामा लेख्ने। लेफ्टेड हेर्नुस् त उदाहरणले दीपक सेट टु को सट्टामा 12 भयो, अस को असले भयो। यो भाग र यो भागलाई हामीले ड्याटले जोड्यौं। अब हेर्नुस् है, यो यू लाई चेन्ज गर्नु त कसले पर्यो? असले पर्यो। असको सब्जेक्ट मैले तपाईलाई अगाडि देखाएँ, असको सब्जेक्ट भनेको के? वी हो। त्यसैले गर्दा त यसरी बुझ्नुस् है, असले वी लाई चेन्ज गर्यो, यू लाई चेन्ज गर्यो अनि यू चेन्ज भएर केमा आयो? वी मा आयो। किनभने असको अब्जेक्ट, अस भनेको अब्जेक्ट हो, त्यसको सब्जेक्ट के हो त? वी हो। ल पछाडीको अब भर्ब छ, भर्ब आर हो, आर को भिटु के हुन्छ? वेयर अनि चेन्ज भएर आयो। ओके, त्यसै गरेर फेरि अर्को उदाहरण हेर्नुस् ल। ही टोल्ड मी यु आर प्लेइङ फुटबल। अब यू लाई कसले चेन्ज गर्ने है? यू लाई मी ले चेन्ज गर्ने भयो। मी ले चेन्ज, यू लाई मी ले चेन्ज गर्यो। अब हेर्नु त मी को सब्जेक्ट के रहेछ? आई। मी को सब्जेक्ट के भयो त? हेर्नुस् है, मी को सब्जेक्ट के भयो? आई। अब हामी त्यो यू को सट्टामा के लेख्छौं? आई लेख्छौं। हेर्नु त यू चेन्ज भएर केमा आयो? आई मा आयो। अनि आर को भिटु वेयर हुन्थ्यो, तर यहाँ आई लेख्यो कारण आईलाई हामीले वाच बनायौं। पछाडीको प्लेइङ को प्लेइङ नै छ है त, प्लेइङ नै छ। फेरि अर्को हेर्नुस् ल।
सी सेड टु हिम यु ह्याभ गन टु स्कुल। ल यो युलाई अब कसले चेन्ज गर्छ? हिमले चेन्ज गर्छ। हिमले चेन्ज गर्यो। अब हेर्नुहोस् है, हिमको सब्जेक्ट के रहेछ? हिमको सब्जेक्ट छ हि। हिमको सब्जेक्ट भयो हि हो। त्यो हि अब हामी कसको सट्टामा लेख्छौँ त? युको सट्टामा लेख्छौँ है। अनि ह्याडको V2 ह्याड भयो, पछाडिको V3 को V3 नै भयो। एवं रीतले फेरि अर्को एकचोटि हेर्नुहोस् ल, अर्को उदाहरण। राधा सेड टु देम यु ह्याभ बीन स्लिपिङ। फेरि पनि हेर्नुहोस्, यु छ, यो युलाई कसले चेन्ज गर्ने? देमले चेन्ज गर्ने। देमको हेर्नुहोस्, देमको सब्जेक्ट के हुँदो रहेछ? यताको टेबल हेर्नुहोस्, देमको सब्जेक्ट तपाईँले लेख्नु भएको छ दे। देमको सब्जेक्ट के लेख्नु छ? दे। अब यो त्यहाँ भएको यु जुन छ नि, यु चेन्ज भएर केमा आउँछ त? देमा आउँछ। अब तपाईँले सामान्य हिसाबले के बुझ्नुहोस् त भन्दा, रिपोर्टेड स्पिचमा भएको सेकेन्ड पर्सनलाई सेड टु को पछाडि भएको अब्जेक्टले चेन्ज गर्ने हो। अब्जेक्टले चेन्ज गर्नु भन्नुको मतलब के हो त भन्दा, त्यो अब्जेक्टलाई सब्जेक्ट बनाएर युको सट्टामा लेख्नु हो। त्यसको लागि मैले तपाईँलाई अगाडि लेखिदिएको सब्जेक्ट र अब्जेक्टको टेबल चाहिँ हेर्नु होला। यसरी हामीले अहिले के गर्यौँ त भन्दा, अहिलेको युनिटसँग फर्स्ट पर्सन आईलाई हिरोसीमा लग्यौँ, वीलाई देमा लग्यौँ, युलाई अब्जेक्ट अनुसार चेन्ज गर्यौँ र थर्ड पर्सनलाई चेन्ज गरेनौँ। साथसाथै प्रेजेन्ट टेन्सका सबै हाँगालाई मिल्दो जुल्दो पास्ट टेन्समा चाहिँ लग्यौँ है त। ल अहिले हाम्रो एपिसोडसम्म हामीले यहाँसम्म गर्यौँ। साथै हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब पनि गरिदिनु होला।